मोस्टली नेपालको इन्डस्ट्रीले साउथ एसिया रिजनमा नै केही गरेको हुन्छ, एकदम रेयर चान्स बाहिर हुन्छ, बाहिर बाहिर अरू टिमसँग. सो अलिकति हामीभन्दा हायर लेभलको टिमसँग खेल्दा पर्सनल एक्सपिरियन्स कस्तो रह्यो तपाईँलाई? अब तपाईँले भनेको अनुसारले अहिलेसम्म अब हामीले साउथ रिजनको कन्ट्री बाहेक खेलेको भनेको पहिला म्यानमार थियो, अनि म्यानमार पछाडि अलिकति कम्पिटेटिभ अपोनेन्ट भनेको हामीले भियतनाम पायौँ. भियतनामसँग खेल्नुभन्दा अगाडिको जति पनि अब हामीले चाहिँ वर्कआउट गऱ्यौँ त्यति बेला चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ. र उनीहरूको ऱ्याङ्किङ वाइज हेर्ने हो भने उनीहरूको लेभलको कुनै टिमसँग हामीले फ्रेन्डली म्याचेसहरू खेलेको भए चाहिँ हामीले केही हदसम्म हाम्रो गेम सुधार्न सक्थ्यौँ होला. इफ त्यो गेममा पनि हामीले हारेको भइदियो भयो, हारबाट हामीले केही कुरा सिक्थ्यौँ र आजको हारबाट चाहिँ हामी जोगिन सक्थ्यौँ जस्तो चाहिँ मलाई लाग्छ. र अहिलेको कन्टेस्टमा महिला फुटबल साउथ रिजनभन्दा बाहिर जाने त प्लानै छैन. त्यो मैले सुरुवात गरेदेखि नै पहिला सिनियर दिदीहरूले सुरुवात गरेदेखि र भोलिको पिँढीले पनि त्यही होला सायद. त्यसले गर्दाखेरि पनि महिला फुटबलको अवस्था हेऱ्यो भने यतिको मेहनत, यतिको लगानी, यतिको के अरे ट्रेनिङ सेसनले र यतिको प्रायोरिटीले चाहिँ हामीले यति नै राम्रो रिजल्ट दिएको जस्तो मलाई लाग्छ. जति पनि हाम्रो टिममेट्सले खेलिरहनु भएको छ, जति पनि मेरो ब्याजहरूबाट नै त्योभन्दा सिनियर प्लेयरहरू हुनुसक्छ एक दुईजना, र मेरो ब्याजबाट आइरहेको प्लेयरहरू चाहिँ आजसम्म स्ट्रगल गर्दाखेरि त्यही हो. साउथ रिजनदेखि हामीले माथि उठेर हेर्दैनौँ अनि मात्रै जब साउथ रिजनको जुन साफ च्याम्पियनसिप आयो र आइसके पछाडि हाम्रो भिजन माथिल्लो भिजन भएको साफ जित्छ त. साफकै भिजन भयो भने त, साफमै अल्झिरह्यो भने त हामीले त कुनै पनि टुर्नामेन्टहरू कुनै पनि टाइटलहरू जित्न सक्दैनौँ. त्यसले गर्दाखेरि साउथ रिजनभन्दा फरक लेभललाई प्रायोरिटी दिएर हामीले चाहिँ त्यो अनुसारको टुर्नामेन्टहरू गरायो भने नो निड फेसिलिटी धेरै होइन, तर हामीले चाहिँ जस्ट टुर्नामेन्ट भइदियो भने हामीले साउथ रिजनमा अरू कन्ट्रीलाई चाहिँ डोमिनेट गर्न सजिलै सक्छौँ जस्तो लाग्छ. यही पारा हो नि भोलिको दिनमा देखि. तपाईँलाई चाहिँ हाम्रो टिम कहाँ पाउनु कहाँ कुन लेभलमा पाउनु भयो र उज्बेकिस्तान, म्यानमार, भियतनाम मध्ये उनीहरू चाहिँ कस्तो अवस्थामा पाउनु भयो? अब उनीहरूको साउथ रिजनदेखि बाहिर भयो. अब जति पनि अब हाम्रो साउथ कन्ट्री भन्ना छ उनीहरूले अलिकति डोमिनेट गरेर नै खेल्छ. किन खेल्छ भने उनीहरूको भिजनै अलग छ. उनीहरूको भिजन भनेको वर्ल्ड कप छ, हाम्रो भनेको साफ च्याम्पियनसिप. त्यसले गर्दाखेरि पनि अब हामीमा पनि त्यो कन्फिडेन्स लेभल हुँदैन कि यो टिमले कन्फिडेन्स लेभल तरिकाले चाहिँ उनीहरूले वर्ल्ड कप खेलिरहेको छ, हामी चाहिँ साउथ रिजनमै अल्झिरहेको छ होइन. त्यसले गर्दाखेरि पनि अब हामी जति पनि जुनसुकै टिमसँग खेल्दाखेरि अब उज्बेकिस्तानसँग होस्, म्यानमारसँग खेल्दा होस्, अब अहिले आएर भियतनाम आयो, त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ महिला फुटबललाई कसरी हेर्ने हो भन्ने कुरा चाहिँ माथिल्लो निकायबाट चाहिँ हुनुपर्छ जस्तो लाग्छ. र ओभरअल हेर्ने हो भने मैले मेरो कार्यकालमा तिनटै टिमसँग खेलेँ, तिनटै टिमले चाहिँ उनीहरूको वर्ल्ड कप खेल्ने टार्गेट छ. मैले अघि पनि भने हाम्रो चाहिँ साफमै छ. त्यसले गर्दाखेरि यो भिजनलाई चाहिँ चेन्ज गरेर अर्को भिजन बनायो भने साउथ रिजनमा चाहिँ हामी नम्बर वान हुनलाई चाहिँ टाइम लाग्दैन जस्तो लाग्छ. साउथ रिजनमा नम्बर वान भयो भने अफकोर्स हामीले किन वाइ नट भन्ने जस्तो, वर्ल्ड कप चाहिँ किन खेलिँदैन भने चाहिँ हामीले चाहिँ यो भियतनाम खेल्छ भने हामी किन सकिँदैन. सेकेन्ड हाफमा उनीहरूलाई टोटल्ली हामीले चाहिँ उनीहरूको फुटबललाई उनीहरूको पोजिसनलाई डोमिनेट गरेर हामीले स्कोर पनि गऱ्यौँ, पछि उनीहरूलाई खेला दिएनौँ भने यो गेमलाई एनालाइसिस गरेर भोलिको दिनमा साउथ रिजनभन्दा माथि गयो भने हामी